होइन हामी सानै एमाउन्टबाट सुरु गऱ्यौँ, हामीले चाहिँ 35 देखि 40 लाख रुपियाँ सुरुवातमा लगानी गऱ्यौँ। अनि हामी तिन भाइकै मनले के भन्यो भने यसलाई विरोध गराएर जाउँ, ठिक छ अब ब्याङ्किङ प्रोसेसबाट लगानी थपौँ, हामीले पनि त्यही अनुसार चलाउँ भनेर। हामी तिनटै व्यवसाय हो, हाम्रो छुट्टै छुट्टै व्यवसाय छ, छुट्टै छुट्टै व्यवसाय भइसकेपछि तिनटैले यसलाई तिनटैले प्राथमिकता ती व्यवसायबाट साथ दिँदा यसले तिनटैले व्यवसायिकमा लैजाँदै गर्दा हामीले 50 देखि करोड़देखि 2 गर्दै आज 3 पुग्यौँ। गर्मी सिजन सुरु जस्तै हाम्रो फागुनमादेखि अब लगभग यिनीहरूले अन्डा पार्न सुरु गर्छ, त्यसपछि यिनीहरूको ह्याचिङलाई पनि प्रब्लम हुन्छ, मेसिनबाट यिनीहरूले ह्याचिङ गर्न धेरै समस्या हुन्छ। र सबैजनालाई नमस्कार, आज चाहिँ हामी छौँ 30 लाखबाट सुरु गरिएको यो एग्रो फार्म अहिले करिब करिब 3 करोड लगानीसम्म पुगिसकेको छ। देख्न सक्नुहुन्छ बाख्रा यतातिर चरिरहेको छ भन्दाखेरि बसिरहेको छ भने, यतातिर करिब 7,000 जति लोकल कुखुराहरू यो एरियामा हजुरहरूले देख्न सक्नुहुन्छ, पुरै पालिएको छ, एकदम नम्बर 1 ब्रिड छ यहाँको लोकल कुखुराको। र यतापट्टि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, र त्यसै गरी जुन यो ट्रस्टको पछाडिपट्टि छ, पछाडिपट्टि हामीले हाँस फार्म पनि देख्न सक्छौँ, र त्यहाँ पोखरीहरू पनि छ लगभग 1.5 बिघा जतिमा। र यसरी एक आपसमा इन्टिग्रेटेड गरेर चाहिँ उहाँहरूले यो फार्म चलाउनु भएको छ। धेरैभन्दा धेरै कुरा गर्नेछौँ हजुरहरूको लागि। सायद यो भिडियोबाट बाख्राहरू खरिद गर्नु पऱ्यो भने, कुखुराहरू खरिद गर्नु पऱ्यो भने जुन तल दिएको नम्बर छ यो नम्बरमा सम्पर्क गर्नुहोस् र बुक गर्न सक्नुहुन्छ, र अन्तिमसम्म भिडियो हेर्नुहोला। अब त्यतातिर कुरा गर्छौँ है त। हामीले सरहरूलाई मैले स्वागत गर्न चाहेँ, क्रम पछि हजुरहरूले आफ्नो परिचय दिनुहोस् न हामीलाई। धन्यवाद आशिक भाइ। म बालकृष्ण पराजुली, शुद्धोदन गाउँपालिका वार्ड नम्बर 4 केवलपुर मेरो चाहिँ बसोबास छ हजुर। र त्यसै गरी मैले आदरणीय सरलाई पनि मैले आफ्नो परिचय राखिदिन अनुरोध गरेँ। धन्यवाद आशिष भाइ। मेरो नाम, बोलाउने नाम शिव खड्का र मेरो खास नाम चाहिँ हेमबहादुर खड्का हो। म शुद्धोदन गाउँपालिका वडा नम्बर 3 वडाध्यक्ष हुँ। अनि त्यसै गरी मैले अर्को दाजुसँग जान चाहेँ, दाजुले आफ्नो परिचय भनिदिनुहोस् हामीलाई। धन्यवाद आशिष भाइ। म प्रवीण केसी। र विगत कति वर्षदेखि हजुरहरूले यसरी मिलेर एकदम युनाइट भएको जस्तो देखिन्छ, मिलेर फार्म सुरु गर्नुभएको छ, र यो फार्मको लोकेसन कहाँ छ भनेर एकदम डिटेलमा, बुटोलबाट कति किलोमिटर जति पर्छ र हजुरको फार्म र भैरुवाबाट कति किलोमिटर जति पर्छ, यसको बारेमा नि खुलाएर एकदम भनिदिनुहोस् त। धन्यवाद आशिष भाइ। यो फर्सा टिकट एग्रो रिसर्च सेन्टर, जुन हाम्रो यो फार्म 2075 साल जेठ महिनाबाट हामीले सुरु गरेका हौँ, र हामीहरूले यो फर्म सुरु गर्दाखेरि हामीहरूले सामान्यतया एउटा कृषि बाख्रा र कुखुरा पाल्ने हिसाबले हामी अगाडि बढाएका थियौँ, र यो फर्म बुटोलदेखि 14 किलोमिटर दक्षिण र भैरवादेखि 28 किलोमिटर पश्चिम पर्छ, र पश्चिम उत्तरको उसमा पर्छ भने हामीले यो फर्म सुरु गर्दा बाख्रा र कुखुरामा सुरु गरौँ र किसानको लागि, कृषिको लागि केही गरेर अगाडि बढौँ भन्ने हेतुले हामी तिन भाइ, तिनटै व्यवसाय र म राजनीतिज्ञ, म एउटा जनप्रतिनिधि भएको नाताले मैले साथीहरूलाई आग्रह गरेँ। साथीहरूलाई एक खालको एउटा कृषि बाख्रा र कुखुरामा निर्भर परेर हामी अगाडि बढौँ साथी हो, केही हुन्छ कि भनेर हामी अगाडि बढ्दै गर्दा हामीले सानो लागतमा 15 देखि 20 लाखको लागतमा सुरु हुन्छ कि भनेर अगाडि बढाउँदै गर्दा आज यो फर्म हामीले कुखुरा र बाख्राबाट मात्रै नभएर हामीले माछा, गाई अनि हाँस सबै पालेर एउटा मल्टी, एउटा चाहिँ सबै खालको पशु पक्षीमा अगाडि बढ्यौँ भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले यसलाई सुरु गऱ्यौँ। सुरु गर्ने क्रममा हामीले एक बाटो अर्को गर्दै हामीले यो फर्मलाई विरोध बनाउँदै गयौँ, र हामीले यहाँ बोयर बाख्रादेखि लिएर बोयर ब्रिड हामीले चाहिँ हाम्रो नेपाल सरकारको बन्दीपुरबाट बोयर बोका सुद्धु हामीले उपलब्ध गऱ्यौँ, र आज यो फर्म हामीले आजको डेटमा लगभग 3 करोडभन्दा माथि क्रस भइसक्यो यसको लगानी। तर फाइदा त अब बिस्तारै हुन्छ, तर हामीले किसानले यो फर्म गरिसकेपछि हाँस, कुखुरा, माछा, बाख्राबाट पक्कै पनि फाइदा हुन्छ, र एकले अर्कालाई साथ दिन्छ भन्ने हिसाबले हामीले यसलाई विरत रूपमा पशु पक्षीसितै जोडेर लयौँ।
लाँदै गर्दा बाख्राको बेनिफिट बाख्राको कमाइ आउनको लागि कम्तीमा पनि दुई वर्ष तिन वर्ष लाग्ने भएका कारणले हामीले पहिलो प्राथमिकता बढी कुखुरामा दियौँ र बाख्रा पनि बिस्तारै बढ्दै गयो र हाम्रो कुखुराहरू चार महिना पाँच महिनामा तयार हुँदै गयो र हामीले त्यसलाई पनि अझै छिटो यो दानाहरूको लागि यो चलायमान गराउनका निम्ति छिटो आम्दानी गर्नका निम्ति हामी अन्डातिर पनि लाग्यौँ लोकल अन्डा अनि लोकल कुखुराका चल्ला यी विभिन्न कुराहरूलाई हामीले एकसाथमा जोडेर लैजाँदै गर्दा आज हाम्रो लगानी त 3 करोडको एरिफेरीमा भयो भने हामीले अन्य कुरा हामीसित पशु पक्षीहरू आज लगभग 1 करोड बराबरको हामीसित पशु पक्षी नै छन् हामी त्यसरी अगाडि बढेका छौँ आशिष भाइ अनि जस्तो सुरुमा लगानी गर्दाखेरि कस्तो एकदम सानो लगानीबाटै सुरु गर्नुभयो कि एकैचोटि त्यत्रो एमाउन्ट राख्नुभएको यसको बारेमा नि केही खुलाइदिनुहोस् न थोरै होइन हामी सानै एमाउन्टबाट सुरु गऱ्यौँ हामीले चाहिँ 35-40 लाख रुपियाँ सुरुवातमा लगानी गऱ्यौँ अनि हामी तिन भाइकै मनले के भन्यो भने यसलाई विरोध गराएर जाउँ ठिक छ अब ब्याङ्किङ प्रोसेसबाट लगानी थपौँ हामीले पनि त्यही अनुसार चलाउँ भनेर हामी तिनटै व्यवसाय हो हाम्रो छुट्टै छुट्टै व्यवसाय छ छुट्टै छुट्टै व्यवसाय भइसके तिनटैले यसलाई तिनटैले प्राथमिकता ती व्यवसायबाट साथ दिँदा यसले तिनटैले व्यवसायिकमा लैजाँदै गर्दा हामीले 50 करोड करोडदेखि 2 गर्दै आज 3 पुग्यौँ लगभग 1.5-2 करोड त हामीले ब्याङ्किङ गरेरै अगाडि बढाएका छौँ हामीलाई त्यो आजको डेटमा यसैबाट यसैको आम्दानीबाट लगभग रनिङ भइरहेको छ हामीले ब्याजहरू पनि यसैबाट मिलाउने भइरहेको छ अहिलेसम्म त्यसको फाइदामा त्यसरी हामी जान लागिरहेका छौँ र हामीसँग लगभग तपाईँको 10 जति कर्मचारीहरू पनि छन् आशिष भाइ र त्यसै गरी मैले भन्न खोजेको के भन्दाखेरि कोही किसानलाई हजुरले सुझाव दिनु पर्यो भने सानो लगानीबाट नै सुरु गर्नुहोस् भनेर हजुरहरूले चाहिँ सुझाव दिनुहुन्छ एकदम एकदम हामीले सुझाव दिँदा किसानहरूलाई सानो लगानीबाटै थोरैबाट नै सुरुवात गर्नु यसले प्लस पोइन्ट गर्दै जान्छ भन्छौँ हामीले सुरुमा हाल्दा 30-17 बाख्रा हालेको थियौँ 17-40 पुर्यायौँ अहिले लगभग 150-200 बाख्रा छन् हामीसँग यो हामीबाटै उत्पादन भएर 50 हामीले बाख्रा लगभग किनेका बाख्रा हुन् 1 वर्षमा 150 बाख्रा भए भनेपछि यसरी बढ्दो रहेछ लगानी यसरी बढ्दो रहेछ यहाँको उत्पादन यसरी बढ्दो रहेछ भने कुखुराहरू पनि हामीले सुरुमा हामीले पाल्दै गर्दा 500-700 कुखुराबाट सुरु गरेको आज लगभग 7,000-8,000 कुखुरा छन् हामीसँग लोकल कुखुरा हामीले हाँस पनि तपाईँको 100-150 सुरु गरेका थियौँ हाँस पनि आजको डेटमा हामीसँग लगभग 1500-2000 हाँस छन् हामीसँग हामी हाँसका चल्ला पनि आफै उत्पादन गर्छौँ यहीँनिर एउटा प्रश्न सोध्न चाहेँ अहिलेको मार्केटमा बजारमा सबैभन्दा एकदम महत्त्वपूर्ण कुरा भनेको बजार व्यवस्थापन हो यसलाई चाहिँ हजुरहरूको फार्मले चाहिँ कसरी यत्रो व्यवस्थापन गर्न सकेको छ हजुरहरूको प्रडक्सन लगभग हप्ताको 2200 चल्ला उत्पादन हुन्छ लोकल कुखुराको चल्ला भन्ने सुनेको थिएँ मैले कसरी व्यवस्थापन गर्नुभएको छ यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न हामीहरू यो चल्लाका विषयमा र अन्य मासुको विषयमा हामीहरूले अहिले लोकल बजारमै हामी सीमित छौँ अब हाम्रो उद्देश्य भनेको महिनामा 5,000 कुखुरा उत्पादन गरेर मासुमा बिक्री गर्ने हप्तामा 2200-2500 चल्ला हामीले चल्ला उत्पादन गरेर बाहिर किसानहरूलाई बेच्ने भन्ने उद्देश्य छ त्यसमा हामी अहिलेसम्म लोकलमै हामी सीमित छौँ तर अबको बजार हेर्दै जाँदाखेरि बजार अब रूपन्देही मात्रै नभएर नेपाल अल कहीँ पनि कसैले अर्डर गर्छ भने भोल्युममा केही चाहिँ 100 माथिको क्रसमा कसैले चाहिँ बच्चा अथवा चाहिँ मासुका कुराहरू चाहिँ कुखुराहरू माग्छ भने हामीले बाहिर पनि बेच्ने भनेर अब हामी बजार खोल्न बाहिर लाग्दैछौँ रूपन्देही छोडेर अन्य जिल्लामा जे होस् एउटा मार्केटिङ पर्सन चाहिँ अनिवार्य रूपमा राख्नुभएको छ हजुरहरूले हजुर त्यसै गरी बिचमा एउटा फ्याट एउटा कुरा सम्झेँ मैले जस्तो पार्टनरसिप बिजनेस नेपालमा चाहिँ टिक्दैन कृषिमा पनि यो टिक्दैन भन्ने एउटा यति ठुलो हल्ला छ हेर्नु 1-1.5 वर्ष गरिसकेपछि पार्टनरहरूमा कन्फ्लिक्ट हुने हजुरहरूको यस्तो के फर्मुला छ जुन तपाईँहरू 3 वर्ष भइसक्यो तपाईँहरू यसरी मजबुत भएर लागिरहनु भएको छ यो हाम्रो किसानहरूलाई चाहिँ यसको बारेमा केही भनिदिनुहोस् त कसरी पार्टनरसिप बिजनेस सक्सेस हुनसक्छ भनेर आशिष भाइ म यो मात्रै बिजनेस नभएर 4-6 अन्य बिजनेसमा पनि म आबद्ध छु म पार्टनरमै गरेको छु सबै बिजनेसहरू भने मैले साथीहरूलाई के भन्छु भने साथीहरू जहाँ विश्वास छैन त्यहाँ यो पार्टनरी बिजनेस छैन यसमा तपाईँहरू ढुक्क आउनुहोस् त्यसरी चल्न आवश्यक छ यदि आफूले आफूलाई विश्वास गर्ने र आफ्ना पार्टनरहरूलाई विश्वास गर्यो भने
त्यो पार्टनरसिप एकदमसित चल्छ। कुनै पनि ठुल्ठुला बिजनेसहरू कसैको पनि सिङ्गल गरेको साइत थाहा पाइएको छैन। त्यसो हुँदा सानैबाट बिजनेसहरू तपाईँको चाहिँ पार्टनरमा गर्दै जाँदा सबैले आफूले आफूलाई विश्वास गर्न पऱ्यो। सानातिना त्रुटि हुन्छन् त्यसलाई म भन्ने छोड्ने हिसाबले चल्यो भने यो चल्छ भन्ने हिसाबले नै आज हामीहरू तिन भाइ यतिसित लागिया छ कि हामीले तिन भाइभित्र कुनै पनि हामीले कम्पनीको विषयमा यसको विषयमा छलफल हुन्छ, कहाँनिर कमी कमजोरीहरू हामी त्यहीँनिर सुधारेर जान्छौँ र हामीले म्यानेजर राखिएको छ, कर्मचारी सबै कुराहरू एउटा सिस्टम र पद्धतिभित्र छ। हामीले कुनै पनि कुरा गर्न पऱ्यो भने हामीले म्यानेजरसित सिधै यो यसो भयो भन्ने हिसाबले हामी अगाडि बढ्छौँ र आर्थिकका कुराहरू पनि हामीले चाहिँ सबै उसलाई सुम्पिदिएर हामी हिसाब किताब सबै कुराहरू त्यहाँबाट लिन्छौँ र हामीले आफूले आफूलाई विश्वास गरेर हामी अगाडि बढाउँछौँ। यसको मतलब सानातिना कमी कमजोरीहरूलाई चाहिँ इगो नलिने हजुर र सिस्टममा चलायो भने यसरी चाहिँ पार्टनरसिप बिजनेस अगाडि चाहिँ बढ्छ हजुर, यही भन्न खोज्नुभएको यही हो। र अब चाहिँ हामी कुरा गर्छौँ हाम्रो बालकृष्ण पराजुली दाजुसँग र विशेष गरी फार्ममा चाहिँ के कुराहरू पाल्नु भएको छ यसको बारेमा सबै डिटेल इन्फर्मेसन्स हामीलाई दिनुहोस् त। धन्यवाद आशिक भाइ। हामीले अहिले यो चाहिँ फार्ममा हामीसँग लगभग 8-10 हजार कुखुरा लोकल कुखुराका चाहिँ साना ठुला गरेर एक महिना क्रस गरेका चाहिँ लगभग 10 हजार चाहिँ कुखुरा छन्। चाइनिज हाँस छ हामीसित 1500-1800 जति चाहिँ चाइनिज हाँस छ, ठुलै चाहिँ हाँस छ चाइनिज हाँसहरू। अहिले यो चाहिँ हाँसको बच्चा काट्ने चाहिँ सिजन पनि होइन यो चिसो मौसममा, त्यसले गर्दा बच्चाहरू छैन, लगभग हुर्किसकेको चाहिँ हाँसहरू छ। अनि हामीसित बाख्राहरू छ लगभग 150 बाख्रा छ 150 बाख्रामा 110-112 चाहिँ बोयरकै चाहिँ बोयर जातिकै चाहिँ बाख्रा छ, अरू स्थानीय खरी जाति अनि गएर चाहिँ यो जमुना पार यो खाले चाहिँ बाख्राहरू छ। अनि अहिले हामीले चाहिँ थोरै सानसानो चाहिँ सङ्ख्यामा सानसानो चाहिँ ब्लकहरू बनाएर यो चाहिँ वन कुखुरा अनि यो चाहिँ फाइटर कुखुरा अनि टर्की त्यसपछि यो चाहिँ फेन्सी कुखुरा भन्ने चाहिँ एउटा ब्लक सानसानो ब्लक बनाएर त्यसको लागि पनि त्यो पनि चाहिँ हामीले चाहिँ अहिले उत्पादन गरिराखेको चाहिँ सुरु गरिराखेका छौँ। अनि यहाँ हामीले लोकल कुखुराका चाहिँ चल्लाहरू चाहिँ उत्पादन गरेर चल्लाहरू पनि चाहिँ बजारमा चाहिँ बिक्री वितरण चाहिँ गर्छौँ। त्यस लगायत यही चाहिँ लोकल कुखुराका अन्डाहरू पनि यहीँबाट चाहिँ उत्पादन गरेर त्यो पनि चाहिँ बेच्ने गरेका छौँ। एउटा अर्को चाहिँ प्लस हामीसित यो रुपन्देही जिल्लाकै नै यो चाहिँ सरकारले पनि चाहिँ 50% चाहिँ स्वामित्व यहाँ यसमा चाहिँ लगानी गरेर यस फर्सटिगर एग्रो फार्ममा यो चाहिँ डाले घाँस र भुइँ घाँसका बिरुवाहरू यसको पनि चाहिँ कारोबार गर्ने भनेर यो पनि हामीलाई चाहिँ अनुदान स्वरूप 50% चाहिँ सरकारले चाहिँ लगानी गर्यो, 50% चाहिँ हाम्रो लगानीमा त्यो पनि हामीले चाहिँ जिल्लाभित्र जिल्ला बाहिर जति चाहिँ कृषक साथीहरूलाई बेर्नाको चाहिँ डाले घाँस र भुइँ घाँसको चाहिँ बिरुवा बिउहरू चाहिँ आवश्यक पर्छ त्यो पनि चाहिँ उपलब्ध गराइराखेका छौँ यहाँबाट। र अब मैले बिस्तारै एउटा टपिक्समा जान चाहेँ। मैले सबैभन्दा पहिला तपाईँहरूले 7000 कुखुरा पाल्नु भएको रहेछ र हजुरहरूको यो कार्य अनुभव अनुसार यो 3 वर्षको अन्तरालमा कुखुरामा सबैभन्दा बढी प्रब्लम चाहिँ केमा देखिँदो रहेछ यसको बारेमा केही भनिदिनुहोस् त। कुखुरा यस्तो रहेछ, यो अलिकति चाहिँ हुर्काउनलाई चिसो मौसममा चाहिँ चल्लाहरू नै चाहिँ हुर्काउनलाई धेरै समस्या, अहिले पनि यो मौसममा पनि हामीले चाहिँ धेरै नै दुःख पायौँ। हाम्रो त अब अहिले यो चाहिँ लगभग संरचनाकै चाहिँ यो बनिरहेकै अवस्था छ, यसले गर्दा पुरै कन्स्ट्रक्सन पनि चाहिँ सम्पूर्ण तयार भइसकेको चाहिँ अवस्था पनि त्यति चाहिँ थिएन। हामीले चाहिँ गर्मी मौसमबाटै चाहिँ कुखुराको काम चाहिँ सुरु गरेका थियौँ। अहिले जाडोमा चाहिँ अलिकति चल्लाहरू चाहिँ उत्पादन यिनलाई चाहिँ हुर्काउन धेरै गाह्रो भयो, यो जाडो चिसोको कारणले धेरै मर्दो रहेछ। अनि गएर अर्को कुरा चाहिँ ठुलो भइसकेपछि हाम्रो यस फर्ममा चाहिँ अहिले बढी चाहिँ रोग चाहिँ कुखुरामा देखिएको भनेको यो फलफक्स भन्ने यो आँखामा चाहिँ घाउहरू निक्लिने यो फलफक्स अनि एउटा चाहिँ यो रानीखेत त एकदम कम नै छ यहाँ हाम्रो फर्ममा, तर फलफक्स चाहिँ अलिकति बढी यो गर्मी सिजनमा चाहिँ बढी देखा पर्दो रहेछ, यो जाडोमा चाहिँ कमै छ। यही दुईवटा चाहिँ रोग हामीले चाहिँ भ्याक्सिनहरू दिन त यो टाइम टाइममा चाहिँ जुन दिनुपर्ने हो त्यो समयअनुसार मिलाएर यो फलफक्सको अनि गएर चाहिँ रानीखेतको अनि एउटा बाह्र यो 3 खाले चाहिँ भ्याक्सिनहरू चाहिँ दिने गरेका छौँ।
त्यही हो बढी चाहिँ आक्रमण गर्ने भनेको कुखुरामा त्यही फलपक्ष नै हो, अरू त्यस्तो चाहिँ समस्या छैन। जस्तो यहाँबाट उत्पादन भएका चल्लाहरू तपाईँले किसानलाई बेच्नु पऱ्यो भने हजुरहरूले भ्याक्सिन लाएरै प्रोभाइड गर्नुहुन्छ उहाँहरूलाई? यस्तो छ, हामीले अब एक दिने चाहिँ चल्ला माग्नु भयो भने त अब त्यो एक दिनमा चाहिँ भ्याक्सिन चाहिँ दिने ऊ छैन होइन। जस्तो एक हप्तासम्मको चाहिँ चल्लाहरू चाहिँ किसानले खोज्नु भयो भने एक हप्ते जुन किसिमको चाहिँ एक हप्तामा दिनुपर्ने कुन भ्याक्सिन हो त्यो भ्याक्सिन दिएर मात्रै चाहिँ त्यसरी दिन्छौँ। हामीले यहीँ आफ्नै चाहिँ यही फर्ममै प्राविधिक पनि राखेका छौँ, यही भेटनरी सम्बन्धी चाहिँ पढेको एउटा चाहिँ बहिनी हुनुहुन्छ, उहाँले चाहिँ सम्पूर्ण यहाँको औषधि उपचारहरू सबै चाहिँ उहाँले जान्नुभएको छ, उहाँले चाहिँ गर्नुहुन्छ। त्यही किसिमले त्यसको चाहिँ समय अनुसार जुन चाहिँ दिनुपर्ने भ्याक्सिन हो त्योहरू चाहिँ दिएर हामीले चाहिँ कुखुराहरू सप्लाई गर्छौँ। त्यसै गरी जस्तो लोकल कुखुरा यति धेरै पाल्नु भएको छ, बाहिरबाट दाना ल्याउनुहुन्छ कि आफ्नै सेल्फ मेड यहीँ बनाएको दानाहरू हजुरहरूले खुवाउनुहुन्छ, कस्तो खाले दानाहरू खुवाउनुहुन्छ यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न हामीलाई? अब दानाहरूको विषयमा हामीले यही सानो चल्ला लगभग 15-20 दिनसम्मलाई चाहिँ यो 0 नम्बरको चाहिँ बाहिरबाटै तयारी दाना ल्याएर चाहिँ खुवाउँछौँ त्यति बेला, किनकि हामीले चाहिँ बनाएको दानामा हरेक चिजको चाहिँ यो सानो जुन हुर्किँदै गरेको सानो खाले चाहिँ चल्लालाई त्यसलाई चाहिने किसिमको सम्पूर्ण चाहिँ भिटामिनयुक्त चाहिँ त्यो दानाहरू यहाँ चाहिँ तयार गर्न नसकिएला, त्यो हिसाबले हामीले चाहिँ 0 नम्बरको दाना चाहिँ 15-20 दिन चाहिँ बाहिरबाट ल्याएर खुवाउँछौँ। त्यसपछि यहीँ स्थानीय यही चाहिँ गाउँघरमै उत्पादन हुने जति पनि चाहिँ यो अन्न मकै चाहिँ अन्नहरू छ जति पनि यसैलाई चाहिँ मिक्स गरेर हामी चाहिँ यहीँ मेसिन पनि राखेका छौँ, ग्रेडर मेसिन अनि त्यहाँबाट चाहिँ यो दाना पिस्ने मेसिन यो सबै चाहिँ यहीँ मिक्स गरेर चाहिँ आफ्नै चाहिँ दाना बनाएर चाहिँ कुखुरालाई चाहिँ खुवाइराखेका छौँ। एटलिस्ट किसानहरूलाई हजुरले के सजेस्ट गर्नुहुन्छ भने यही फार्मभित्रै बनेको दाना खुवाउनु भयो भने उहाँहरूलाई बाहिरको किनेको भन्दा बढी फाइदा चाहिँ हुन्छ? धेरै फाइदा छ, यो चाहिँ खानाको लागि पनि एकदम चाहिँ उपयुक्त, जस्तो चाहिँ मासुकै लागि पनि यहाँबाट चाहिँ जति पनि चाहिँ कुखुरा लैजानुहुन्छ, यो हाम्रो चाहिँ उत्पादन पनि जस्तो यही लोकल कुखुरा पनि अहिले चाहिँ धेरै कृषकहरू चाहिँ हुनुहुन्छ, यही लोकल कुखुरा भन्ने अनि चाहिँ बाहिरकै यही चाहिँ प्लेट दानाहरू खुवाउने 2-3 महिनामा 1.5 किलो 2 किलोको चाहिँ कुखुराको चाहिँ वेट बनाएर त्यसरी चाहिँ बेच्नु भएको पनि छ। हाम्रोमा मिनिमम 5 महिनाभन्दा चाहिँ अगाडिको त कुखुरा चाहिँ तपाईँले मासुको लागि त बिक्री किन्न चाहेर पनि पाउँदै पाउनुहुन्न। हाम्रो चाहिँ दाना यही चाहिँ नेचुरल यहीँको चाहिँ दाना सम्पूर्ण गाउँघरमै चाहिँ उब्जेका मकै धान गहुँ यिनै चाहिँ मिक्स गरेर चाहिँ बनाएको दानाले 5-6 महिनाभन्दा अगाडि लोकल कुखुरा तयार पनि हुँदैन। अनि हामीले चाहिँ कुखुरा उत्पादन गर्दाखेरि भित्रै चाहिँ खोरभित्रै थुनेर पनि पालेका छैनौँ, यसको लागि चाहिँ केही एरिया बााउन्ड्री गरेर यसलाई चाहिँ बाहिर पनि चाहिँ छोड्ने किसिमको चाहिँ ठाउँ बनाएर अनि हामीले चाहिँ यहीँ लगाएका घाँसहरू पनि यही मेसिनबाट पनि चाहिँ घाँसहरूलाई अलिकति कडा खाले चाहिँ घाँस भयो भने यसलाई चाहिँ लेसिलो बनाउने खाले एउटा चाहिँ मेसिन पनि छ हामीसित, यसलाई चाहिँ लेसिलो बनाएर कुखुराहरूलाई घाँस पनि खुवाउने गरेका छौँ हामीले, त्यसले गर्दा दाना पनि चाहिँ कम लाग्छ। त्यही त हामीले हजुरहरूको ब्रिड एकदम राम्रो ब्रिड क्वालिटीको ब्रिड देखिरहेछौँ, साइनिङ पनि त्यही छ, सायद यो तपाईँहरूको यहीँ बनाएको त्यो दानाले गर्दा होला। र यदि कोही किसानले मलाई हजुरहरूकै फार्मको त्यो चल्ला चाहियो बच्चा चाहियो भने उहाँहरूले चाहिँ कसरी बुक गर्न सक्नुहुन्छ हजुरहरूको चल्ला, यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न? यस्तो छ, हामीले उहाँहरूको लागि चाहिँ सम्पर्क नम्बर पनि दिनेछौँ, अब चाहिँ नम्बरमा चाहिँ उहाँहरूले फोन गरेर अब जुनसुकै ठाउँबाट पनि चाहिँ उहाँले फोन गरेर अनि चाहिँ पैसा चाहिँ कम्तीमा 50% चाहिँ पैसा हाम्रो चाहिँ यही चाहिँ फर्मकै खातामा चाहिँ जम्मा गरेर त्यसपछि चाहिँ पठाउने व्यवस्था पनि गर्न सक्छौँ। यदि चाहिँ कृषकहरूलाई त्यस्तो चाहिँ चाहियो भने सहुलियत दरमा चाहिँ चल्ला हाम्रो चाहिँ तपाईँहरू आएर हेर्नुहोस्, हाम्रो चाहिँ ब्रिडहरू कस्तो छ, ब्रिडहरू हेरेर पनि चाहिँ तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। ब्रिडहरू हामीले चाहिँ उत्पादन पनि त्यही किसिमले अलि चाहिँ लङ टर्ममा चाहिँ कुखुराहरूलाई चाहिँ जुन एउटा उत्पादन चाहिँ वेट बढ्नको लागि लाग्ने समय हुन्छ त्यो हिसाबले चाहिँ समय पनि चाहिँ पुरा गरेर अनि गएर चाहिँ दाना पनि त्यही नेचुरल चाहिँ यसमा विभिन्न चाहिँ रासायनिक त्यो ऊहरू केही पनि छैन, नेचुरल दाना मात्रै छ, त्यसले चाहिँ त्यो खुवाएर चाहिँ उत्पादन भएको अन्डा चल्ला त्यसबाट निस्केको चाहिँ बच्चाहरू पनि धेरै नै चाहिँ एकदम स्वस्थकर पनि छ। हाम्रो चाहिँ कुखुराको चाहिँ चल्लाहरू पनि स्वस्थकर छ, त्यसको लागि पहिला चाहिँ माउ स्वस्थ हुनु पऱ्यो, त्यसको चाहिँ अन्डा चल्ला चाहिँ स्वस्थ निस्किनलाई माउ पनि स्वस्थ हुनु पऱ्यो, त्यही किसिमको चाहिँ हामीले ब्रिडहरू चाहिँ उत्पादन गरिरहेको छ। यसको मतलब कोही किसानले अलिकति 100-150 एमाउन्टको चल्लाहरू बुक गर्नुभयो भने पनि अल नेपाल हजुरहरूले सप्लाई गरिदिने जिम्मा पनि लिनुहुन्छ? हजुर हजुर। अनि त्यसै गरी हाँस पनि देखेका छौँ, पोखरीको वरिपरि हाँसहरू मजाले चरिरहेका छन्, कुन कुन जातको हाँस हजुरले पाल्नु भएको छ यसको बारेमा केही प्रश्न पारिदिनुहोस् त? हामीसित अहिले त्यही चाइनिज हाँस नै छ,
अब लोकल हाँस 10-20 होला नत्र धेरै चाहिँ चाइनीज हाँसकै बच्चा माउहरु चाहिँ चाइनीज हाँसकै चाहिँ ओ जातहरु छ हजुरहरुले काम गरेको अनुभवमा हाँसमा सबैभन्दा बढी समस्याहरु चाहिँ केमा आउँदो रहेछ यसको बारेमा केही खुलाइदिनुस् त हाम्रो किसान साथीहरुलाई हाँसको एउटा देखेको समस्या जस्तो यही कुखुराको चाहिँ हामीले मेसिनबाट पनि चाहिँ बच्चा उत्पादन गर्न सक्छौ मेसिनबाट हाँसको त्यो चाहिँ सम्भव भएन हामीले यो विभिन्न चाहिँ तापक्रम अनि त्यहाँबाट चाहिँ ह्युमिडिटी यिनी चाहिँ मिलाएर यस्तो चाहिँ जस्तो मेसिन बिक्री वितरकहरू पनि चाहिँ हुनुहुन्छ होइन ठाउँ ठाउँमा उहाँहरूले पनि यो हाँसको चाहिँ चाइनिज यो लोकल हाँसको चल्ला चाहिँ मेसिनबाट पनि उत्पादन हुँदो रहेछ यो चाइनिज हाँसको चाहिँ मेसिनबाट उत्पादन गर्न चाहिँ सकिराखेका छैनौँ हामीले त्यसको लागि पनि चाहिँ अब बुझ्दैछौँ अब कहीँ त्यस्तो चाहिँ कहीँ निक्लेको छ भने त्यो किसिमले चाहिँ गर्ने अब खालि अहिले त खालि नेचुरल मात्रै चाहिँ हाँस उत्पादन भइरहेको छ यसमा चाहिँ रोगको त्यति समस्या त छैन खालि उत्पादनमा चाहिँ अलिकति गाह्रो हुने यो नेचुरल चाहिँ गर्नुपर्ने हुनाले त्यो चाहिँ अलिकति उत्पादनमा गाह्रो छ दाना कस्तो कस्तो खुवाइराख्नु भएको छ यसलाई दाना हाँसको दाना पनि त्यही नेचुरलै हो यहीँको धान गहुँ नै जति चाहिँ कुखुरालाई मिश्रण गर्नुपर्ने हुन्छ त्यो पनि चाहिँ अझै सजिलो सहज छ हाँसलाई त्यति धेरै चाहिँ मिक्स गर्नुपर्ने पनि हुँदैन घाँस दिने हो घाँस धान गहुँ यही हो चाहिँ हाँसलाई चाहिँ खुवाउने अनि पर पिस कसरी बेच्नु भएको छ फार्मबाट कि जोडीमा बेच्नु भएको छ कोही किसानहरूले किन्न खोज्नुभयो भने कतिमा किन्न पाउनुहुन्छ यो फार्मबाट हजुरकोबाट हाँसको बच्चाहरू त्यस्तो छ अहिलेसम्म हामीले हाँसको बच्चा चाहिँ 500 रुपियाँ जोडीमा बेचिराखेका छौँ अब मासुको लागि चाहिँ अलिकति वयस्क हाँस चाहिँ लिन चाहनुहुन्छ भने त्यो हाँस चाहिँ 500 रुपियाँ 550 रुपियाँ किलो सिजन चाहिँ उत्पादन कस्तो छ त्यही किसिमले चाहिँ 500 देखि 550 त्यो किसिमले चाहिँ मासुमा चाहिँ जाने हाँसलाई चाहिँ त्यसरी बेच्छौँ बच्चाको लागि चाहिँ अब त्यही हो 500 अब साइज हेरेर त्यसको पनि साइज हेरेर 500-600 जोडी त्यसरी चाहिँ बेच्छौँ जे होस् कुखुरा पनि यही फार्ममा पाइने भयो हाँस पनि यही फार्ममा पाउन सक्नुहुन्छ कोही किसानले सम्पर्क गर्नु हजुर हजुर अनि जस्तै बाख्राहरू पाल्नु भएको रहेछ कुन कुन जातिका बाख्राहरू पाल्नु भएको छ यसको बारेमा नि केही खुलाइदिनुहोस् न बाख्रा हामीसित अब हामीले 75% 80%का चाहिँ यस्तै फार्मिङबाटै चाहिँ ल्याएका चाहिँ बाख्राहरू बोयर जातिका चाहिँ बाख्राहरू छन् अब त्यसैबाट चाहिँ उत्पादन भइरहेछ एउटा चाहिँ बोको हामीले 90%को भनेर त्यसै चाहिँ फार्मबाट पनि लिएर आएका थियौँ चाहिँ 50-50 चाहिँ बोयर बाख्रा चाहिँ बाहिरबाट लिएर आइयो अनि बोका लिएर आएको थियौँ दुईवटा यहीँबाट चाहिँ त्यही उत्पादन भइरहेछ अहिले फेरि यो नेपाल सरकार अन्तर्गत एउटा बन्दीपुरमा चाहिँ एक कृषि फार्म चाहिँ बोयर बाख्राको अनुसन्धान केन्द्र भनेर चाहिँ बन्दीपुरमा चाहिँ छ त्यहाँबाट पनि हामीले एउटा 100%कै चाहिँ बोका अनि एउटा चाहिँ पाठी लिएर आएका छौँ अब यसलाई क्रस गरेर यो चाहिँ 60-75 चाहिँ बाख्राहरूसित क्रस गरेर यसलाई पनि हामीले चाहिँ राम्रो चाहिँ ब्रिड बनाएर त्यसरी चाहिँ अब बजारमा बेच्ने चाहिँ उद्देश्य बनाएका छौँ ब्रिडमा पनि काम गर्न खोज्नुभएको छ र मासुको लागि पनि हजुर मासुको लागि पनि हामीसित अरू चाहिँ खरी जातका चाहिँ स्थानीय जातका चाहिँ बाख्राहरू छ मासुको लागि पनि बाख्राहरू चाहिँ बोकाहरू हामी चाहिँ बोका खसी उपलब्ध गराउँछौँ अनि दाना कस्तो कस्तो खुवाउनु भएको छ यो यसको केही फर्मुला हामीलाई नढाँटिकन भनिदिनुहोस् त दाना त यही हो चाहिँ हामीले यो बाख्राको लागि पनि खालि चाहिँ स्थानीय यहीँकै चाहिँ दाना मिक्स गरेर चाहिँ खुवाउँछौँ हामीले घाँस हामीसित छ विभिन्न चाहिँ डाले घाँसका चाहिँ बिरुवाहरू छन् हुर्किरहेका काट्न मिल्ने खालेका पनि अलिअलि चाहिँ भइसकेका छन् अनि भुइँ घाँसहरू छ चाहिँ हामीसित 6-7 थरीको भुइँ घाँसहरू छ अनि सिजनल चाहिँ जही बर्सिम चाहिँ हुन्छ तिनै चाहिँ घाँसहरू खुवाउने अनि यो भुसाहरू अनि यही चाहिँ बनाएको यहीँको चाहिँ यो ब्रान्च चापड खली यस्तै चाहिँ मिक्स गरेर चाहिँ खुवाउँछौँ बाख्रालाई पनि जस्तो कोही किसानलाई घाँसहरू सम्बन्धी केही परामर्श र तपाईँहरूबाट घाँसको बिउ नेपियर घाँसको बिउहरू यस्ता चिजहरू चाहियो भने हजुरहरूले यही फार्मबाट नि सप्लाई गर्नुभएको छ सकिन्छ हामीले अहिले हामीसित एकदम चाहिँ बेच्न मिल्ने खाले भनेको सुपर नेपियर छ अनि दिनानाथ भन्ने छ अनि इपिलिपिल छ बकाइनो छ यिनै खाले चाहिँ घाँसहरू अहिले किसानहरूलाई कसैलाई चाहियो भने हामीले त्यो चाहिँ अहिले तत्कालै पनि चाहिँ उपलब्ध गराउन सक्छौँ ल भनिदिनुहोस् त बाख्रा पालनमा सबैभन्दा ठुलो समस्या के रहेछ हजुरहरूको अनुभव अनुसार बाख्रा पालन त यस्तो हो मान्छे बाख्रा पालन सुरु गरिसकेपछि यसमा अलिकति यो चाहिँ अरू जस्तो चाहिँ तत्कालै चाहिँ बेनिफिट लिने खाले चाहिँ यो उत्पादन त हुँदै होइन यसमा चाहिँ कम्तीमा 2 वर्ष एउटा चाहिँ पाठी ल्याएर त्यसलाई चाहिँ बच्चा उत्पादन गरेर त्यो बच्चा चाहिँ बेच्नलाई 2-2.5 वर्ष लाग्दो रहेछ यो टिक्नलाई चाहिँ धेरै नै गाह्रो छ तर टिकिसकेपछि यसको रोटेसन मिलाउन सक्यो भने त्यसपछि चाहिँ धेरै राम्रो हुन्छ मेन समस्या भनेको टिक्नु नै हो टिकेपछि चाहिँ त्यही फार्मले किसानहरूलाई चाहिँ टिकाइदिन्छ भन्न हजुर हजुर
अनि त्यसै गरी जस्तो माछा पालन पनि हामीले यो फार्ममा देख्यौँ, कति एरिया जतिमा गर्नुभएको छ माछा पालन? हामीसित 1.5 बिघाका चाहिँ पोखरी छन् दुईवटा। 1.5 बिघामा तपाईँको 25 गट्ठा चाहिँ पानीको सतह छ, पानीको सतह, अनि एउटा चाहिँ नर्सरी छ। त्यसको लागि नर्सरीमा हामीले पहिल्यै चाहिँ भुरा ल्याएर राखेका हुन्छौँ, त्यो जस्तो 25 गट्ठा पानीको सतहमा कति आवश्यक पर्छ, 5-6 थरीको मिक्स चाहिँ माछा हुन्छ। त्यसको पनि एउटा चाहिँ रोटेसन हुन्छ, कुन माछाले चाहिँ कुन राख्यो भने कुनको चाहिँ के कसले के खाने, त्यस्तो खाले एउटा इको सिस्टम हुन्छ माछाहरूमा पनि। त्यो खाले चाहिँ 5-6 थरीको चाहिँ माछा ल्याएर चाहिँ राखेका हुन्छौँ नर्सरीमा। त्यो पानीको सतह चाहिँ नापेर त्यसमा चाहिँ कति आवश्यक चाहिँ, जस्तो कट्ठामा नर्मली 300-350 चाहिँ माछा एक कट्ठा चाहिँ पानीको सतहमा त्यसरी चाहिँ राख्न सकिन्छ। त्यही किसिमले त्यो माछा ल्याएर नर्सरीमा राख्ने, त्यसको चाहिँ साइज अलिकति बढिसकेपछि पोखरीमा चाहिँ राख्ने। पोखरीको माछा चाहिँ 5-6 महिना तयार हुन्छ, 1.5-2 किलोको भइसकेपछि त्यसलाई खाली गर्ने। त्योभन्दा अगाडि नै चाहिँ नर्सरीमा ल्याएर चाहिँ भुरा छोडिसकेका हुन्छ। यताको चाहिँ पानीको सतह ठुलो पोखरीको चाहिँ माछा सिद्धिएपछि फेरि चाहिँ नर्सरीको भुराहरू लगेर राख्ने। त्यसलाई पनि हामीले खुवाउने भनेको खालि यही चाहिँ बरान खली यहीँको चाहिँ हामी यहीँ चाहिँ आफै बनाएर दाना खुवाउने हो। अनि घाँसहरू हामीसित यो बाख्रा कुखुराको लागि चाहिँ जुन घाँस हुन्छ हरियो घाँसहरू, त्यो घाँसहरू पनि चाहिँ रेगुलर रूपमा चाहिँ हामीले घाँसहरू हालिदिन्छौँ। त्यही घाँस त्यही दाना चाहिँ खाएर माछा चाहिँ हुन्छ। यत्रो ठुलो फार्म छ, जस्तै कसरी यो फार्मलाई चाहिँ एक आपसमा जोड्नु भएको छ? जस्तै बाख्रा पाल्नु भएको छ, घाँस लगाउनु भएको छ, माछा छ, कुखुरा छ, गाई छ, हजुर, कसरी जोड्नु भएको छ एक आपसमा? यसको बारेमा नि केही यसो बताइदिनुहुन्छ कि हामीलाई? यसो छ, अब घाँसको लागि हामीलाई चाहिँ मलको आवश्यकता पर्छ। अब यही बाख्राको कुखुराको घाँस के अरे यो चाहिँ मलले नै काम गर्ने भयो। बाख्राको चाहिँ जस्तो बाख्राबाट चाहिँ दाना चाहिँ वेस्टेज भएको चाहिँ दानाहरू माछाले पनि खान्छ, अनि गएर चाहिँ कुखुराले पनि खान्छ। हामीले चाहिँ बाख्राको लागि एउटा गाई पनि पालेका छौँ। बाख्राका चाहिँ पाठापाठीलाई कतिपय बाख्राले चाहिँ दुध नदिने, कोही को चाहिँ दुध नआउने, त्यो कारणले गर्दा एउटा चाहिँ गाई दिनमा चाहिँ 12 लिटर चाहिँ दुध दिने एउटा गाई पनि पालेका छौँ। त्यसको चाहिँ गाईको दुध चाहिँ त्यो बाख्राका पाठापाठीले खान्छन्। त्यही गाईको चाहिँ मलहरू पोखरीमा लगेर हालिदिन्छौँ। त्यही गाईको चाहिँ मल लगेर चाहिँ कुखुरा चाहिँ खेल्ने ठाउँमा लगेर छितर दियो भने त्यहीँ किरा पर्छ, त्यहीँबाट पनि चाहिँ उसले राम्रो चाहिँ ऊ हुन्छ। अनि यही चाहिँ कुखुराको चाहिँ जुत्तो पनि हामीले चाहिँ बोरामा प्याक गरेर कहिलेकाहीँ माछाहरूले चाहिँ त्यो जुत्तो पनि बोराभित्र हालिदिएपछि त्यसको चाहिँ रस 2-4 दिन त्यहीँ भिजाइदियो, त्यो पनि चाहिँ खाने गरेको छ। त्यसलाई यो सब चाहिँ इको सिस्टमले चाहिँ सम्पूर्ण चाहिँ चल्छ। यसको मतलब कोही किसानले एग्रिकल्चरमै काम गर्न खोज्नुभएको छ भने हजुरले हजुरको सजेसन अनुसार इन्टिग्रेटेडमा जानलाई चाहिँ हजुरले सुझाव दिन चाहन्छु। इन्टिग्रेट चाहिँ यो नेचुरल उत्पादनको लागि पनि सहयोग हुने भयो, अनि गएर अर्को चाहिँ आर्थिक राहतको लागि पनि, जस्तो चाहिँ बाख्रा मात्रै चाहिँ हामीले पाल्यौँ भने त्यसको लागि चाहिँ उत्पादन समय भनेको तपाईँको 2-2.5 वर्ष। अब यसमा चाहिँ कुखुरा त अब हामीले अहिले मासिक रूपमा चाहिँ सुरुमा चाहिँ 5-6 महिना लाग्ने हो, त्यसपछि त मासिक रूपमा चाहिँ कुखुरा हाल्दै गइसकेपछि अब 5-10 हजार चाहिँ मासिक हामीले चाहिँ मासुमा चाहिँ कुखुरा उत्पादन गर्ने हाम्रो चाहिँ लक्ष्य छ। त्यो किसिमले अब त हाम्रो मासिक चाहिँ कुखुरा उत्पादन हुन्छ, त्यसपछि बाख्राको लागि पनि चाहिँ खर्च मेन्टेन हुने भयो। जस्तो यहाँ यत्रो चाहिँ गर्नको लागि पनि अब यहाँ स्टाफहरू हुनुहुन्छ, 8-10 जना चाहिँ स्टाफहरू हुनुहुन्छ, उहाँको लागि पनि चाहिँ खर्च चाहियो। बाख्रा मात्रै पाल्यौँ भने हामीलाई चाहिँ अलिकति खर्चमा पनि गाह्रो हुन्छ। त्यसले गर्दा हामीले सम्पूर्ण चिज चाहिँ मिलाएर राख्यो भने यिनीहरूको चाहिँ इको सिस्टम चाहिँ खाना दाना पानीको पनि सबै कुरा चाहिँ मिल्ने, अनि आर्थिक रूपमा पनि चाहिँ अलिकति राहत हुने। त्यो किसिमले हामीले चाहिँ यो गरेका हौँ। अझै हामीले यसैमा पनि अझै यो चाहिँ पाडा पाल्ने चाहिँ सोच बनाइराखेका छौँ। पाडाको लागि पनि अब 2-2.5 वर्ष कुर्न पर्ने हुन्छ। अब यहाँबाट चाहिँ खर्च मेन्टेन यिनैले कुखुराले माछाले चाहिँ खर्च चलाउँदै गयो भने त उसलाई पनि हामीले चाहिँ 2.5 वर्षसम्म आर्थिक रूपमा पनि थेग्नलाई त खासै गाह्रो पर्दैन। त्यसले गर्दा अझै चाहिँ सोच चाहिँ हामीले बढाइराखेका छौँ। अब हेरौँ चाहिँ के हुन्छ। जोस एक आपसँग चाहिँ जोड्नु पर्यो फार्मिङमा, हजुर। अनि जस्तो अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ जति पनि हाम्रो दर्शकबिनहरूले दाई दिदीहरूले बाहिरबाट हेर्नुभएको छ, नेपालबाट हेर्नुभएको छ, उहाँहरूलाई चाहिँ हजुरहरूले के सुझाव दिन चाहनुहुन्छ यसको बारेमा केही भनिदिनुहोस् न? होइन, यस्तो छ, मलाई मेरो फेरि आफ्नो म चाहिँ पेसाले म टेक्निकल चाहिँ मेकानिकल लाइनको मान्छे, मेरो आफ्नो चाहिँ टेक्निकल एउटा इन्जिनियरिङ वर्कसप पनि छ। मेरो फेरि सानैदेखि चाहिँ सोख भनेको खालि चाहिँ यही कृषि पशुपन्छी यिनैसित चाहिँ रमाउने एकदम सोच। त्यसले गर्दा म चाहिँ अब लगभग 20 वर्ष मैले इन्जिनियरिङ चाहिँ सेक्टरमै चाहिँ काम गरेँ।
मेरो सुरुदेखिको चाहिँ आफ्नो भित्री चाहिँ मान्छेको एउटा चाहना हुन्छ नि त्यो चाहिँ मेरो कृषिमै चाहिँ पशुपन्छीसितै चाहिँ रमाउने त्यसले गर्दाखेरि मलाई एकदम चाहिँ रहर लाग्ने त्यो हुनाले पनि हामी चाहिँ एउटा साथीहरूको चाहिँ टिम बनाएर हामीले चाहिँ यो काम चाहिँ सुरु गऱ्यौँ। गरिसकेपछि अब नेपालमा अहिले चाहिँ मान्छे धेरै खाली नेपालीलाई के छ भने यो कुनै पनि चाहिँ पेसामा धेरै समय चाहिँ टिक्न चाहन्न, उसलाई चाहिँ तत्कालै बेनिफिट चाहियो अनि थोरैले पनि भएन, धेरै चाहिँ एकदम चाहिँ धेरै कमाउने उद्देश्य चाहिँ नेपालीहरूको। त्यसले गर्दाखेरि यो कृषि क्षेत्रमा पनि मान्छे धेरै चाहिँ कृषि क्षेत्रमा नेपालीहरू लागे, एक वर्ष डेढ वर्ष गर्ने अनि तत्कालै बेनिफिट चाहिँ हुँदैन, तत्कालै चाहिँ अनि छोड्ने विदेशी नि त्यो छ। यसमा टिक्न पऱ्यो, टिक्यो भने चाहिँ मलाई लाग्छ यसमा सामान्य 100-150 कुखुरा पालेर पनि महिनामा चाहिँ मासिक रूपमा त्यसरी उत्पादन गर्न सकियो भने 1-1.5 लाख रुपियाँ चाहिँ 1-1.5 कुखुराले पनि बचाउँछ जस्तो लाग्छ मलाई। किसानहरूले हजुरको फार्मबाट माछा, हाँस, त्यसै गरी बाख्रा, तपाईँहरूको यस्तो राम्रो ब्रिड रहेछ कुखुराको, यो बच्चाहरू चाहियो भने हजुरहरूलाई सम्पर्क गर्ने माध्यम के छ, त्यो नम्बर हामीलाई उपलब्ध गराइदिनुहुन्छ नि हजुरले, होइन? हजुर हजुर, त्यो नम्बर चाहिँ हामीले स्क्रिनको तलपट्टि राखिदिनेछौँ र हजुरहरूलाई एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। आउने दिनहरूमा हजुरहरूको यो प्रोजेक्ट अझै ठुलो भएर फेरि पनि हामी यसरी नै भिडियो खिच्न आउनेछौँ भनेर आजलाई चाहिँ हामी यहाँबाट बिदा हुन्छौँ। धन्यवाद धन्यवाद। सम्पूर्ण यो चाहिँ हाम्रो आशिक सरको चाहिँ जुन भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ हेरेर तपाईँहरूले चाहिँ उहाँको चाहिँ उहाँलाई पनि सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई जति पनि हाम्रो अहिलेसम्म जति पनि हामीले चाहिँ देखायौँ यहाँ भएका चाहिँ पशुपन्छीहरू यिनीहरू ब्रिड चाहिँ राम्रो लागेर तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला, त्यसैमा चाहिँ नम्बर हुन्छ, त्यही नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। तपाईँलाई जुनसुकै नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा हामीले यहाँका चाहिँ उत्पादनहरू हामीले चाहिँ पुर्याउनेछौँ।